नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, 2062-63 को त्यो जनआन्दोलन अभूतपूर्व थियो, जसले 250 वर्षीय सामन्ती राजतन्त्रको जरो किलो उखेलिदियो। जनताका प्रतिनिधिबाट निर्माण गरिएको संविधानले मुलुक अघि बढिरहेको छ। यो ऐतिहासिक उपलब्धि हुनुका धेरै कारणहरू छन्। तत्कालीन संसदवादी पार्टीदेखि माओवादी विद्रोहले मुलुकको राजनीतिक चित्र बदलिएको थियो। यसैमा माओवादीको शान्तिपूर्ण रूपान्तरण सहित मधेसमा चलेको विद्रोहले थप बल दिए। यी अभूतपूर्व सङ्घर्षले राजनीतिक प्रणालीमा मात्रै होइन, दृष्टिकोण, सोच र विचारमा समेत बदलाव ल्याइदियो, जुन चानचुने उपलब्धि पक्कै थिएन र होइन पनि। तर यो युगान्तकारी परिवर्तनको मुख्य हिस्सेदार माओवादी र मधेस केन्द्रित दल आफ्नै कारणले अहिले ओह्रालो यात्रामा छन् भने राप्रपा जस्ता पुनरुत्थान शक्तिहरूको पुनः उदय कसरी भयो, यही प्रश्न लिएर आज उपस्थित भएका छौँ खबरभित्रको खबरमा। माओवादी विद्रोहले समाजमा छोडेका हजारौं कमजोरीहरू होलान्, तर मुलुकको राज्य संरचनामा बुई मान्छेहरू पुग्ने हैसियत बन्यो त्यो माओवादीको बलिदान र सङ्घर्षबाट। यति भनिरहँदा माओवादीको सङ्घर्ष ठिक या बेठिक थियो भन्न आवश्यकता पक्कै छैन, तर यो हो कि मुलुकमा यति ठुलो युगान्तकारी परिवर्तनको हिस्सेदार 15 वर्षमा साह्रै दुब्लायो। 2064 को संविधान सभाको विशाल पार्टी माओवादी 2079 मा आइपुग्दा 17 सिटमै थन्कियो। पन्ध्र वर्षमा निरन्तर ओह्रालोतिर माओवादी सत्ता झिना झम्टी र टुटफुटले अस्तित्व जोगाउनै हम्मे हम्मे। सशस्त्र विद्रोह मार्फत शान्तिपूर्ण राजनीतिमा माओवादी प्रवेश गरेको 15 वर्षमा उसको उधोगति मात्रै देखिएको छ। आफ्नो छुट्टै विशिष्ट पहिचान र मुद्दाले उदाएको माओवादी शक्ति उधोगति लागेको मङ्सिर 4 को चुनावी गतिले देखाएको छ। पहिलो संविधान सभामा 120 प्रत्यक्षमा विजय हासिल गरेको माओवादी प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 17 मा थन्किएको छ। कहिले एमालेको बुई चढेर निर्वाचन जितेको छ भने कहिले कङ्ग्रेसकै सहारामा आफ्नो राजनीतिक अस्तित्व जोगाउन तल्लिन्छ माओवादी। जनताको भरोसा र विश्वासबाट उदाएको माओवादीमा चरम विचलनको अवस्था छ। माओवादी क्रान्तिकारी विचार, दर्शन र सिद्धान्तको गर्भमा उदाएको माओवादी यति बेला सत्ता झिना झम्टीले स्खलित भएको बताउँछन् राजनीतिक विश्लेषक मोमाराम खनाल। माओवादीको साइज त सुरुदेखि घट्दै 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 गइरहेछ होइन। एउटा त पार्टीभित्रको आन्तरिक विभाजन एउटा कुरा भयो, अर्को चाहिँ उसका एजेन्डाहरू असान्दर्भिक भयो। जे जति उसले आफूले अग्रगामी एजेन्डा भनेर दाबी गर्थ्यो नि होइन, ती अग्रगामी एजेन्डाहरू चाहिँ संविधानमा लिपिबद्ध भए। तर संविधानमा लिपिबद्ध भइसकेपछि उसको सान्दर्भिक चाहिँ सकियो के। त्यो दलले उठाएका एजेन्डाहरूको सान्दर्भिकता चाहिँ संविधान मार्फत छँदैछ होइन, तर उसका चाहिँ उसको दाबी अनुसार चाहिँ अब ऊ चाहिँ नेपाली राजनीतिमा अलिकति असान्दर्भिक शक्ति चाहिँ भइसक्यो, नम्बर 1। नम्बर 2 के हो भने त्यो पार्टीको जुन चाहिँ यो अस्वाभाविक चाहिँ एउटा यो पराजयको पछाडि चाहिँ उसको अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उसले जुन चाहिँ गठबन्धन गर्यो, यो गठबन्धन चाहिँ एक प्रकारले विजातीय भयो के। त्यो विजातीय भनेको कङ्ग्रेससँग उसको चाहिँ उसका राजनीतिक एजेन्डाहरू, उसको चाहिँ वैचारिक दृष्टिकोण, उसको चाहिँ सिद्धान्त, उसको साङ्गठनिक चाहिँ संरचना केही पनि मिल्दैन कि होइन। त्यस्तोमा चाहिँ उनीहरूले गर्दाखेरि के भयो भने यो चाहिँ काङ्ग्रेससँग नि मिलेको छ, एमालेसँग नि मिलेको छ। उसको आफ्नै एजेन्डा के हो त भने एउटा एक खालको भ्रम भयो होइन मान्छेहरूमा। र अर्को कुरा के हो भने त्यो पार्टी चाहिँ 35 वर्षदेखि एउटै एकजनाकै नेतृत्वमा छ। पार्टी भनेको के हो भने जहिले पनि सामाजिक चाहिँ जुन गतिशीलता हुन्छ त्यो गतिशीलताको सापेक्षतामा त्यसको चाहिँ रिफ्रेसमेन्ट भइरहनुपर्छ के
त्यो एउटा पुनर्ताजगी भइरहनुपर्छ पार्टीमा। तर त्यसले चाहिँ 20 वर्ष त महाधिवेशनै गरेन। 20 वर्षपछि महाधिवेशन पनि औपचारिकताका लागि गर्यो, त्यहाँभित्र कुनै पदहरूको प्रतिस्पर्धा पनि हुँदैन हैन। उनले आफूलाई अनुमोदन गराउन बाहेक त महाधिवेशनको कुनै प्रयोजन पनि रहेन। 1 वर्षपछि फेरि चाहिँ पदाधिकारीहरू पनि आफ्नै खल्तीबाट झिकेर उनले चाहिँ त्यो दिए हैन। यसले हेर्दाखेरि के देखिन्छ भने उसले चाहिँ माओवादीले उठाएका राजनीतिक चाहिँ एजेन्डाहरूको पनि सान्दर्भिकता रहेन। माओवादी पार्टी चाहिँ एमाले अथवा चाहिँ काङ्ग्रेससँग पनि जति बेला पनि मिल्ने सत्ताको लागि भनेपछि उसको चाहिँ गठबन्धन चाहिँ नितान्त व्यक्तिगत स्वार्थमा केन्द्रित छ भन्ने बुझियो, सत्ता केन्द्रित छ हैन। आफू प्रधानमन्त्री हुनका लागि जोसँग पनि मिल्ने भन्ने गयो। अर्को कुरा त्यो पार्टी चाहिँ न कुनै पुनर्ताजगी पनि भएन त्यो पार्टीभित्र, र अर्को कुरा चाहिँ उनीहरूको त्यो नेतृत्वमा चाहिँ परिवर्तन पनि भएन, र समाजको गतिशीलतालाई चाहिँ पोख्न सक्ने कुनै पनि प्रकारको उसको चाहिँ नेतृत्व, सिद्धान्त, राजनीतिक एजेन्डा, संरचना केहीले पनि सपोर्ट गरेन। त्यसैले त्यो कमजोर हुँदै गयो। जब मङ्सिर 4 को आम निर्वाचनको परिणाम आयो तब माओवादीले अधिकांश निर्वाचन क्षेत्रमा पराजयको खबर बाहिरियो। संविधान र लोकतन्त्रको रक्षा भन्दै चुनावमा होमिएको माओवादी विगतमा जितेका क्षेत्रमा विरासत जोगाउन सकेन। कांग्रेससँगको गठबन्धनमा 48 सिटको भाग पाएको माओवादीले प्रतिनिधि सभातर्फ देशभरबाट जम्मा 17 सिट मात्रै हात पार्यो। विगतका आफ्नै आधार क्षेत्रले उसलाई विश्वास गरेन। सहरले माओवादीलाई पत्याउन छाडेको धेरै भयो। पटक पटकको निर्वाचनमा ग्रामीण क्षेत्रले उसलाई विश्वास र भरोसा गरे पनि त्यो अपेक्षाकृत भएन। मङ्सिर 4 को निर्वाचनमा पनि माओवादीले आफ्नै एजेन्डा छोड्दै गएको बताउँछन् राजनीतिक विश्लेषक देवेश झा। माओवादी एउटा परिवर्तनकारी शक्तिको रूपमा उदाएको थियो, त्यो यथार्थ हो। तर ऊ आफूलाई परिवर्तनबाट पन्छाएर क्रमिक रूपमा यथास्थितिवादी शक्तिमा परिणत हुँदै गयो। तर यथास्थितिवादी शक्तिमा परिणत हुँदै जाने हो भने त पुरानो स्थापित दल त छँदै थियो। पुरानो स्थापित दल हामीले यदि पहिलो संविधान सभादेखि यदि हामी विश्लेषण गरौँ भने कांग्रेस एमालेबाट जुन भोट माओवादीतर्फ ट्रान्सफर भएको थियो पहिलो संविधान सभामा करिब 15% भोट, त्यो दोस्रो संविधान सभामा फर्किसकेको थियो कांग्रेस एमालेतर्फ। अहिले करिब त्यही 1-2% अझ भोट घटेको छ, धेरै घटेको छैन। तर पछिल्लो समयमा माओवादीले आफ्नो वचनबद्धतालाई कायम राख्न सकेन। उसले वामपन्थी गठबन्धन, एमालेसँगको एकीकरण, स्थिर सरकार इत्यादि जुन प्रमिसेसहरू गरेका थिए, जुन वाचाहरू गरेका थिए, त्यो कायम रहेन। त्यो कायम नरहेपछि त उसको अब मुद्दाबाट हटेपछि त मत घट्दै जाने हो, त्यही भएको। यो अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भनेर अहिले व्यापक चर्चा गरिएको छ, कुल मिलाएर 4वटा सहरमा मात्र केन्द्रित छ। काठमाडौँ, पोखरा, चितवन र बुटवल। अन्यत्र त कहीँ पनि यसको प्रभाव देखिएन। 4वटा सहरमा केन्द्रित भएको पार्टीलाई पनि उदय भयो भनेर व्याख्या गरिँदैछ। त्यस हिसाबमा जाने हो भने नागरिक उन्मुक्ति पार्टी त व्यापक रूपमा आएको छ। 2 जिल्लामा त लगभग उसको प्रभाव देखियो, त्यसको खासै चर्चा भइरहेको छैन। जनमत पार्टी सीके राउतको त्यो पनि एकदम अहिले हाइलाइट भएर मधेसमा आएको छ, त्यसको पनि खासै चर्चा देखिएन। यो परीक्षण कालमा भएको छ, त्यसैले अहिले तुरुन्तै टिप्पणी गर्न गाह्रो छ। यी सांसदहरूलाई संसदमा आएपछि उनीहरूले कस्तो भूमिका गर्छन्, पार्टीको रूपमै आफूलाई इन्ट्याक्ट राख्न सक्छन् कि विवेकशील साझाकै परिणति हुनेछन्, हेरौँ न के हुन्छ। अब नेपालमा जे पनि हुनसक्छ, सबैसँग सबैले मिलेर सरकार बनाउने गरेका छ। त्यसैले कांग्रेसको नेतृत्वमै सरकार बन्छ, तर त्यो सत्तारूढ गठबन्धनको पनि हुनसक्छ अथवा एमालेसँग मिलेर पनि हुनसक्छ। कुन ठुलो कुरो। जब 2063 को अन्तरिम संविधान जारी भयो तब माओवादीको सत्ता यात्रा प्रारम्भ भयो। अन्तरिम संविधान अनुसार अन्तरिम व्यवस्थापिका हुँदै ऊ पहिलो पटक सरकारमा पुग्यो। यही अन्तरिम संविधानले गरेको व्यवस्था अनुसार पहिलो र दोस्रो संविधान सभा भएको थियो। पहिलो पटक संसद र सरकार छिरेको माओवादीको राब र ताप अभूतपूर्व र ओजस्वी थियो। जनतामा ठुलो अपेक्षा थियो सत्ताले नेतृत्व हुत्ते हुँदैन, जनतासँगै माओवादी रहनेछ भन्ने माओवादी र गैर माओवादीको सपना र चाहना थियो। तर माओवादी नेतृत्वले यी सपना र चाहनालाई धोका दिँदै गयो। सत्ता जुवाले निरन्तर ओह्रालो लाग्यो। माओवादी पार्टी धुजा भयो।
15 वर्षको शान्तिपूर्ण यात्रा माओवादी आन्दोलन निरन्तर ऊर्ध्वगति लाग्यो। सयौं नेता र लाखौं कार्यकर्ता लाखा पाखा लागे। त्यो विशाल जनसागर धुलिसात भयो, जसले माओवादीको भविष्य कस्तो होला राजनीतिक अनिष्टहरूको कालो बादल देखिन थालेको छ माओवादीको राजनीतिक यात्रामा। माओवादीहरू 52 सालबाट भूमिगत भएर 10 वर्ष चाहिँ सशस्त्र सङ्घर्ष गरेर देशमा आमूल परिवर्तन गर्छौँ, अमन चयन गर्छौँ भनेर पछि शान्ति प्रक्रियामा आएर अनि खुला राजनीतिमा आएका हुन्। त्यत्रो कुर्बानी गरेर, त्यत्रो योगदान गरेर, त्यत्रो जीवनको लाई नै एउटा धरापमा राखेर उनीहरूले कहिले आत्मसमर्पण नगरिकन उनीहरू चाहिँ तत्कालीन सरकारलाई झुकाएर शान्ति सम्झौतामा आएका हुन्। त्यत्रो कुर्बानी गरेर आएको माओवादीलाई 2064 निर्वाचनमा नेपाली जनताले विश्वास गरे र मत दिए र लार्जेस्ट पार्टी पनि बनाइदिए, किनकि उसले क्रान्तिकारी नारा लिएर आएको थियो र देशमा परिवर्तन हुन्छ यिनको पाला भनेर नेपाली जनताले माओवादीलाई 64 सालमा चाहिँ लार्जेस्ट पार्टी बनाइदिए। लार्जेस्ट पार्टी बनेर सरकार पनि माओवादीले बनायो, तर सरकार बनाएर फेरि देशी विदेशी शक्तिहरू देशभित्र खेल्न थाले। माओवादी चाहिँ अडिन सकेन र नेपाली सैनिकको एउटा कर्मचारीसँग कन्फ्लिक्टमा गएर अनि सत्ता नै छोड्नुपर्ने अवस्था सिर्जना भयो। त्यसपछि गएर नेपाली जनताले माओवादीहरूले जति चर्को नारा र आदर्शका कुरा गर्थे त्यस्तो रहन्छन् भन्ने कुरो देखे। त्यसपछि पनि माओवादी पटक पटक सरकारमा सामेल भयो, कहिले एमालेसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर। पटक पटक सहभागी नभएको सरकार सायद छैन होला। पटक पटक जति जति उनीहरू सरकारमा सहभागी हुँदै हुँदै गए त्यति त्यति उनीहरू भ्रष्टीकरणमा जाँदै गए। त्यसका नेताहरू पार्टी स्वयं त नभनौँ, त सत्तामा जाने, सत्ताको बागडोरसम्म र सत्ताको वरिपरि घुम्ने त्यति बेलाका चाहिँ कामरेडहरू, त्यो बेलाका क्रान्तिकारीहरू जसले देशको आमूल परिवर्तन गर्छ भन्थे, तिनीहरू नि माने एउटा चारित्रिक विचलन आयो। उनीहरूमा चाहिँ नि यो कम्युनिस्ट भन्दा पनि कमाउनिस्टतिर उनीहरू गए। सत्तामा रहने मान्छेहरू पनि त्यस्तै नैतिक आचरण राम्रो देखाउन सकेनन्, सत्ताको वरिपरि घुम्नेहरू पनि पैसा कमाउनेतिर हेर्न थाले। त्यसपछि त जनताले प्रश्न देखे कि हिजो तिमीले राष्ट्रियताका लागि, स्वाधीनताका लागि, आमूल परिवर्तनका नारा जे बोकेर आए पनि आज सत्तामा गएपछि त तिमीहरू पनि कमाउनेमा लाग्यो, व्यक्तिगत कमाइको लागि लाग्यो भन्ने नेपाली जनताले देखे जाने। त्यसपछि गएर उनीहरूप्रतिको जुन चाख थियो, जुन मोह थियो, त्यो भङ्ग हुँदै गयो। भङ्ग हुँदै गएपछि धेरै तत्कालीन माओवादीहरू पछि आएर चाहिँ कोही एमाले बन्न पुगे, कोही बाबुरामले फेरि बाटो नै फुटाले, नयाँ शक्तिमा गए, कतिपय विचलनमा परे। त्यसपछि त माओवादी बिस्तारै स्खलित हुँदै गयो। माओवादीले अघि सारेको राजनीतिक मुद्दामा देश अघि बढे पनि जनताले उसलाई हरेक निर्वाचनमा पत्याउन छोड्दै गएका छन्। 2064 को पहिलो संविधानसभा निर्वाचनमा माओवादीको उदय अस्वाभाविक र अभूतपूर्व थियो, जहाँ उसले प्रत्यक्षतर्फको 240 सिट मध्ये 120 सिटमा शानदार विजय हासिल गर्यो। संसदवादी दल एमाले र काङ्ग्रेस चाउरिए। एमाले काङ्ग्रेसलाई अस्तित्व जोगाउनै हम्मे परेको थियो। तर त्यो माओवादीको अभूतपूर्व सफलतामा निरन्तर खिया लाग्दै गयो। 2070 को दोस्रो संविधान सभामा 26 सिटमा खुम्चिएको माओवादी पहिलो संघीय निर्वाचनमा 36 सिटमा उक्लियो। तर माओवादी 5 वर्षपछि थप 17 सिटतिर झर्यो। 5 वर्षपछि भएको आवधिक निर्वाचनमा आधा क्षेत्र गुमाएको माओवादी नयाँ क्षेत्रहरूमा पनि पूर्णतया असफल भयो। मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि कफन बाँधेर माओवादी सशस्त्र सङ्घर्षमा घुमिएको थियो। 10 वर्षसम्मको उसको नेतृत्वमा चलेको सङ्घर्षले मुलुकलाई समावेशी गणतन्त्रको यात्रामा अघि पनि बढायो। छुट्टै पहिचान बनाएर उदाएको माओवादी काङ्ग्रेस र एमालेको टेकोमा राजनीति भविष्यको खोजीमा छ पछिल्लो समय। माओवादी पछि पहिचान र अधिकारको मुद्दा बोकेर शान्तिपूर्ण राजनीतिमा आएको मधेस केन्द्रित दल सर्वनाक पराजयको विष पिउन किन विवश भए त? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पहिचान र अधिकारको लक्ष्य भन्दै 2064 मा मधेस विद्रोह चल्यो।
मधेस आन्दोलनमा दर्जनौं युवाले ज्यानको कुर्बानी गरे। न्याय र मुक्तिको लागि त्यो ऐतिहासिक नै थियो। त्यो ऐतिहासिक विद्रोहले नयाँ नेतृत्वको जन्म दियो। उपेन्द्र यादव लगायतका नेताहरूको उदयसँगै राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने तहमा पुग्यो मधेस केन्द्रित दल। तर 15 वर्ष यता आउँदा सत्ता स्वार्थले उपेन्द्र लगायतका पहिचान र अधिकारवादी नेतृत्वहरू जनताबाट अस्वीकृत भए। विशेष गरी संघीयताको माग मधेसबाट प्रारम्भ भएको थियो। उपेन्द्र यादव सहितका मधेस केन्द्रित दलका नेताहरूको अगुवाईमा मुलुकमा संघीयता कार्यान्वयन गरियो 5 वर्ष यता। तर जहाँबाट संघीयताको माग उठेको थियो त्यहीबाटै धेरै जनताले संघीयतालाई अस्वीकृत गरिदिए। आम निर्वाचन 2079मा अब यो सेटब्याक, यसलाई म भन्दिनँ यसरी सेटब्याक, किनभनेदेखि पपुलर भोट अहिले पनि यी एजेन्डाहरूमा जुन केन्द्रित दलहरू छन् तिनीहरूसँग पहिला जतिखेर आन्दोलनको बेलामा आएको थियो उस्तै छ। फरक मात्रै के भयो भनेदेखि त्यतिखेर उदाएको जुन दल थियो मधेसी जनअधिकार फोरम तत्कालीन, अहिले चाहिँ अब जसपाको रूपमा लोसपाको रूपमा यी दलहरू जुन छन् विभाजित यी दलहरू, ती दलहरू त्यतिखेर एउटा भनौँ न लाइमलाइटमा थिए। अहिले अब जनमत आएको छ, अरू दलहरू पनि सानातिना दलहरूमा विभाजित छ। त्यसले गर्दा मैले अहिलेको जुन भोटको त्यो मात्रा छ त्यो अहिले पनि आन्दोलनमा जस्तो थियो लगभग उस्तै आन्दोलन पछिको उस्तै छ। त्यसले गर्दा यसले के देखाउँछ भनेदेखि दलहरूको सेटब्याक होइन। अहिले त वास्तवमा भन्नुहुन्छ भने जुन किसिमले एउटा भर्खर दर्ता गरेको दल स्वतन्त्र पार्टी, अब त्यसको जुन किसिमको यहाँ एउटा स्ट्रेन्थ आएको छ त्यसले त मधेस आन्दोलनको भोटलाई त्यसले त त्यो गरेको छैन। त्यसले त डिभाइड, त्यो बाहेकका जुन अन्य दलहरू छन् ती दलहरूका भोटलाई उसले त डिभाइड गरेको छ भनेदेखि अहिले पनि कता कता मधेस आन्दोलनको तपाईँले जुन भन्नुभयो त्यो जिउँका तिउँ छ। त्यसको अहिले पनि जनताले त्यसलाई महत्त्व दिएकै छन्। त्यसले गर्दा त्यो सेटब्याक भएको छैन। अब यो गणितीय हिसाबले संसदीय व्यवस्थामा सांसदको भूमिकाको लागि संसदको रूपमा चुनिएर आउने सङ्ख्या जुन छ त्यो दल विभाजनका कारणले, विभिन्न कारणले र तिनीहरूको यो पछिल्लो समयमा जुन तानियो यो संसदमा भूमिका र त्यसले चाहिँ डेलिभरी एउटा दिलाउन सकेन, सरकारले सम्बोधन गर्न सकेन र त्यो सरकारले सम्बोधन गर्न नसकेकोमा ती दलहरूको कमी कमजोरी हो कि भनेर जुन वितृष्णा एउटा पैदा भयो र नेताहरूमा पनि केही कमी कमजोरी भयो। दल व्यवस्थापनदेखि लिएर उहाँहरूको अब हुनसक्छ व्यक्तिगत स्वार्थमा ले गर्दा पनि अब त्यो नेतृत्वहरूको यी कुरा भयो। तर आन्दोलनको महत्त्व उत्तिकै टर्कारो छ। पहिचान र अधिकार सहित एक मधेस एक प्रदेशको नारा लिएर राष्ट्रिय राजनीतिमा उदाएका मधेस केन्द्रित दल 15 वर्षमा नमिठो गरी साउरिए। बरु त्यसको विकल्पमा सिके राउत लगायतका नयाँ शक्तिको उदय भयो। मधेस विद्रोहको नेतृत्व गरेका उपेन्द्र यादव मधेसकै सप्तरी 2मा सर्वनाक हार बेहोरे। मङ्सिर 4 को निर्वाचनमा मधेस प्रदेश सरकारको नेतृत्व गरेको थियो। उपेन्द्र नेतृत्वको दलले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा बदनाम भयो। मधेस प्रदेश सरकार लालबाबु राउत नेतृत्वको मधेस प्रदेश सरकारले गरेको चरम बेथिति र विकृतिमा मुछियो। मधेस केन्द्रित दलहरू भ्रष्टाचार र बेथितिबाट मुक्त हुन नसकेपछि जनताले नयाँ शक्तिलाई रोजेको बताउँछन् राजनीतिक विश्लेषक। अब पुनर्स्थापन भन्दा नेपालको राजनीतिमा अब यी कुराहरूको पुनर्स्थापना गर्नको निम्ति धेरै कठिन छ। किन भन्दा सबभन्दा ठुलो समस्या तराईको के हो त भन्दाखेरि नागरिक समस्या नै हो। जबसम्म नेपाल सरकारले तराईको नागरिक समस्यालाई समाधान गर्दैन र तराईकै नेताहरूले पनि यो समस्यालाई समाधान गर्ने एउटा दृढ विश्वास गर्दैनन् र एउटा सही र साँचो राजनीति गर्दैनन्, तबसम्म यो तराईको यो
जनता यो नागरिकताको समस्या चाहिँ यथावत नै रहिरहन्छ। त्यसलाई चाहिँ अन्त गर्ने स्थिति चाहिँ मैले अहिले तुरुन्तै चाहिँ देखेँ। अन्तरिम संविधान 2063 जारी भएपछि मधेसमा विद्रोह भएको थियो। तत्कालीन सरकारले मधेसको पहिचान अधिकार सहितको संहितालाई समावेश नगरेको भन्दै विद्रोह भयो। तत्कालीन विद्रोही शक्ति माओवादी सहितको सरकारले अन्तरिम संविधान 2063 जारी गर्यो। माओवादी विद्रोहको रापताप थियो देशभर। मुलुक कता जान्छ भन्ने अनेकन अड्कलबाजी थिए। यद्यपि सशस्त्र माओवादीलाई शान्तिपूर्ण बाटोमा ल्याउन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पहल गरेका थिए। 12 बुँदे सहमतिको माध्यमबाट संसदवादी दल र माओवादीको सहमतिमा अन्तरिम संविधान जारी भए पनि मधेसले आत्मसात गरेन। संविधानमा पहिचान र अधिकार सहितको संहिताको माग उठ्यो मधेसमा। यही माग सहित उठेको प्रथम मधेस विद्रोहको नेतृत्व उपेन्द्र यादवले गरेका थिए। मधेसमा उठेको विद्रोहलाई सरकारले सम्बोधन गर्ने सहमति गर्दै संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरम सहभागी भयो। मधेसी जनताले मधेसी जनअधिकार फोरम लगायतका शक्तिलाई अत्याधिक मत दिएर राष्ट्रिय राजनीतिको मूलधारमा पुर्याइदिए। यो एउटा यहाँ काठमाडौँको बुझाइ के छ भने एउटा सदाबहार कुरोमा मोहन ठाकुर र उपेन्द्र यादव नेता भएको पार्टी मधेस केन्द्रित दल भयो। अब नागरिक उन्मुक्ति पार्टीलाई कहाँको दल मान्ने अथवा सीके राउतको जनमत पार्टीले कहाँको दल मान्ने? यसपटक पनि हामीले भोट क्यालकुलेट गर्दा 8.5 लाख भोट अहिलेसम्ममा यो 4वटा दलले प्राप्त गरेको छ। यदि जसपाको हामी गैर मधेसी भोट 50,000 माइनस गरौँ भने 8 लाख भोट अहिले मधेस केन्द्रित दलहरूले पाएका छन्। यी सबै मधेस केन्द्रित नै भए, जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति। किनभने रेशम चौधरी पछिल्लो निर्वाचनमा राजपाबाट सांसद भएको थियो। पछिल्लो पटक तत्कालीन सङ्घीय समाजवादी फोरम र राजपाको कुल भोट करिब 6.6 लाख जति थियो। यसपटक यो सबै मधेस केन्द्रित दलहरूको भोट 8 लाख कटेको छ। कसरी मधेस मुद्दा तल गयो या स्खलित भयो? मलाई त लाग्छ त्यो झन् अपग्रेडेड भएछ, झन् स्थापित भएको। दुई पटक संविधान सभाको निर्वाचन मार्फत 2072 मा नयाँ संविधान जारी भयो। नयाँ संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत मात्रै गरेन। 2074 मा संघीय निर्वाचन मार्फत सङ्घ, प्रदेश र स्थानीय तहले 5-5 वर्ष संघीयताको अभ्यास गरे। तर 5 वर्षको कार्य अनुभवले जनतामा परिवर्तनको अनुभूति दिएन। उही सिंहदरबारको प्रवृत्ति पुग्यो प्रदेश र स्थानीय तहमा। संघीयताको आत्मा हो प्रदेश, तर 5 वर्षलाई फर्केर हेर्दा प्रदेश खारेजको चर्को माग उठेको छ भने मधेस केन्द्रित दलहरू कुम्चिए। वास्तविक के हो भन्दा मधेसको राजनीति एउटा तलैबाट उठेको राजनीति होइन। पछिल्लो फेजमा केही तत्कालीन नेताहरूले एउटा अनावश्यक मुद्दालाई लिएर चाहिँ तराईका जनताहरूलाई भ्रममा राखेर जुन किसिमको राजनीति गरे त्यो राजनीतिको प्रतिफल यी नेताहरू देखा परेका हुन् र त्यो स्थितिको अन्त मधेसमा अझै पनि भइसकेको छैन कि हिजोका नेताहरू केही हदसम्म पछाडि गए र नयाँ नेताहरू देखा परेका छन्। यद्यपि ती नेताहरूले कस्तो किसिमको काम गर्छन् भन्ने कुरो हेर्न बाँकी छ। तर पनि एउटा कुरो मलाई के लाग्छ भन्दा तराईको त्यो बेसबाट, त्यो आधारबाट चाहिँ मधेसीहरू अर्थात् मधेसी नेताहरू चाहिँ अगाडि बढ्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यसैले अहिले पनि मधेसी नेताहरूको आधार के हो त भन्दा चुनाव लड्ने र चाहिँ सरकारमा जाने, सत्तामा बस्ने र फाइदा लिने त्यो स्वभाव र चरित्रबाट कुनै पनि मधेसी नेताहरू पछाडि परेका पनि छैनन् र पर्लान् जस्तो मलाई लाग्छ। राज्य सत्ताले थेक्नै नसक्ने विद्रोह थियो त्यो। झन्डै 48 जना मधेसी युवाले त्यो आन्दोलनमा शहादत प्राप्त गरे। 2 महिनासम्म चलेको मधेस आन्दोलनको भार थेक्न नसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकार मधेसी शक्तिसँग ऐतिहासिक 22 बुँदे सम्झौता गर्न बाध्य भयो। 22 बुँदे खास गरी मधेस स्वायत्त प्रदेश, संघीयता, समावेशी समानुपातिक राज्य प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, मधेसी युवाको सेनामा प्रवेश र बहुभाषिक राज्य प्रणाली जस्ता
थिए। यी यस्ता ऐतिहासिक र महत्त्वपूर्ण मुद्दामा सही छाप गरेर सिंहदरबार छिरेका थिए मधेस केन्द्रित दल। तर ती दलको साइज 15 वर्ष यता आउँदा खुम्चिँदै गयो। उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतोको स्थानमा सीके राउतको जनमत पार्टीको उदय भयो। उपेन्द्र यादवको संसद यात्राको ढोका बन्द भयो। केन्द्रीकृत सत्ताबाट मधेस उत्पीडनमा परेकै थियो। लामो समयदेखि ऊ माथिको विभेदको समूल अन्त्य गर्नु नै थियो। त्यो विभेदलाई अन्त्य गर्न मधेस विद्रोह भएको थियो। तर त्यही विद्रोहबाट उदाएका नेताहरूको सत्ता लिप्सा र जनताप्रतिको धोखाधडीले नराम्रोसँग बढारिए यस पटकको आम निर्वाचनमा। त्यसको स्थानमा नयाँ शक्ति सीके राउतको जनमत पार्टी र राप्रपा जस्तो पुरातन पन्थी शक्तिको पुनर्उदय कसरी भयो? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 2074 को सङ्घीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता शक्तिलाई अस्तित्व जोगाउनै मुस्किल थियो। सङ्घीय गणतन्त्र पक्षधरहरूको जनमत देशभर बलियो थियो र छ पनि अझै। तर 2074 को निर्वाचनमा प्रत्यक्षतर्फ बल्ल तल्ल 1 सिट जितेको राप्रपा 5 वर्षमा तङ्ग्रियो। प्रजातन्त्र सहितको राष्ट्र संस्था र हिन्दू राज्यको माग गर्दै आएको दल राप्रपा संसदीय गणितमा निर्णायक शक्ति बन्यो अप्रत्याशित रूपमा। मङ्सिर 4 को आम निर्वाचनबाट पुरातनपन्थी शक्ति राप्रपाको पुनः उदय भयो। विगतमा अस्तित्व जोगाउन हम्मे हम्मे परेको राप्रपा यति बेला राष्ट्रिय शक्तिको रूपमा पुनर्स्थापित हुँदैछ। सङ्घीयता र गणतन्त्रको विकल्पको रूपमा उभिएको यो शक्तिको पुनर्उदयले पुराना र क्रान्तिकारी शक्तिको अड्डामा भूकम्प गयो। जनता सधैँ परिवर्तनको पक्षमा हुने भए पनि यसपटक क्रान्तिकारी र परिवर्तनगामी शक्ति भनिएकाहरूको विकल्पमा जनताले राप्रपालाई रुचाए। मूलत यो हाम्रो अघिल्लो वर्ष भएको पार्टीको केन्द्रीय महाधिवेशनपछि हामीले पार्टीको नेतृत्व परिवर्तन गऱ्यौँ हैन। लगभग पार्टीको अस्तित्व नै रहने नरहने अवस्थामा हामीले पार्टीको महाधिवेशन गऱ्यौँ र महाधिवेशनले नेतृत्व परिवर्तन गरेपछि राप्रपाप्रति आम जनताले हेर्ने दृष्टिकोण बदलियो र जनतामा एउटा आशा, विश्वास र भरोसा हामीले पैदा गर्न सक्यौँ। विशेष गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासनप्रति जुन दृष्टिकोण संसदमा र संसद बाहिर पनि पटक पटक दोहोऱ्याउनु भयो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने भनाइलाई राप्रपाले चाहिँ आफ्नो एउटा मान्यताको रूपमा अगाडि सार्यो र जनतामा ती विषयहरूले गर्दा भरोसा बढ्यो। अब राप्रपाले केही गर्छ भन्ने विश्वास पलाएर गयो। यो एउटा मुख्य कारण चाहिँ राप्रपाको महाधिवेशनमा नेतृत्व परिवर्तन भएपछिको अवस्था हो। अर्को हामीले यो चाहिँ झन्डै 11 महिनामा 3-3वटा निर्वाचनहरू चाहिँ फेस गर्नु पर्यो। जस्तै वैशाखमा स्थानीय तहको निर्वाचन, अहिले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन। यो तीनवटै निर्वाचनमा हामीले 2074 सालको तुलनामा धेरै गुणात्मक परिवर्तनहरू रूपान्तरण गर्न सक्यौँ परिणाममा हैन। त्यस हिसाबले भन्दाखेरि यो जनताले हामीप्रति गरेको विश्वास र यिनीहरूले समकालीन नेपाली राजनीतिमा अरू राजनीतिक दलभन्दा यिनीहरूले केही गर्छन् भन्ने जनतामा भएको भरोसा नै हो। राप्रपाले विगतको नतिजामा व्यापक सुधार मात्रै गरेन, माओवादीको किल्ला जुम्लामै विजयको झण्डा फहरायो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवनमा पनि राप्रपाले बाजी मार्यो भने
गृहमन्त्री बालकृष्ण खाँड जस्ता कङ्ग्रेसका शक्तिशाली नेता रूपन्देही 3बाटै पराजय बिहोरे। 2074 देखि 2079 को अवधिमा राप्रपा धेरै तङ्ग्रियो। पहिलो सङ्घीय निर्वाचनमा राप्रपा प्रत्यक्षमा 1 सिटमा मात्र विजय हासिल गरेको थियो, जहाँ अध्यक्ष लिङदेनले झापा 3मा जित हासिल पारेका थिए। प्रत्यक्षमा 1 सिट मात्रै जितेको त्यो राप्रपाको संसदीय प्रतिनिधित्वको गणितीय चित्रमा बदलाव आयो। नेतृत्व लिङदेनको हातमा पुगेपछि राप्रपाले आफ्नो हैसियत फराकिलो बनायो। आयोगको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले 165 सिटको प्रत्यक्षतर्फमा 7 सिटमा विजयी हासिल गर्यो भने दर्बिलो गरी राष्ट्रिय दलको रूपमा आफूलाई पुनः उभ्यायो। राजासहितको प्रजातन्त्र, हिन्दू राज्य र संहिताको खारेजी जस्ता संविधानमा असमावेशी मुद्दा लिएर राप्रपा चुनावमा गएको थियो। त्यही मुद्दा लिएर जनताको घर दैलोमा पुगेको राप्रपालाई जनताले विश्वास गरेको दाबी गर्छन् राप्रपा प्रवक्ता मोहन श्रेष्ठ। हाम्रो अगाडि चुनौती नभएका होइनन्, पक्कै पनि चुनौतीहरू छन्, तर हामीले रणनीतिक रूपमा केही राम्रा कामहरू गऱ्यौँ। जस्तै 74 सालको चुनावमा हामीले के गर्यौँ भने 5वटा ठाउँमा चाहिँ राप्रपाको उम्मेदवारहरू कायम राखेर 160 स्थानमा हामीले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई समर्थन गऱ्यौँ। त्यो हाम्रो भयङ्कर ठुलो रणनीतिक त्रुटि थियो। हामीले त्यो गल्ती यसपटक गरेनौँ होइन। एउटा भए पनि निर्वाचन क्षेत्र प्रत्यक्ष जित्नै पर्ने चाहिँ एउटा बाध्यात्मक कारणले गर्दाखेरि हामीले केही सिट सुरक्षित गर्नको लागि नेकपा एमालेसँग 3वटा सिटमा चाहिँ तालमेल गऱ्यौँ र देशका 142वटा निर्वाचन क्षेत्रमा आफ्नै उम्मेदवार उठायौँ। र आफ्नै उम्मेदवार उठाइसकेपछि प्रत्यक्षतर्फ पनि जनताले राम्रै मत दिएको छ र समानुपातिकतर्फ पनि राम्रै मत दिएको अवस्था छ होइन। मैले यसकारण यो कुरा जोडिराखेको छु कि हामी 74 साल अथवा त्योभन्दा अगाडि गरेका गल्तीहरू यसपटक नदोहोऱ्याउने। जस्तै 74 सालमा हामीले अर्को एउटा के पनि गल्ती गऱ्यौँ अथवा जनताले हामीलाई कहाँनिर दण्डित गरे भनेर हामी खोजिरहेका छौँ। खोज्दाखेरि पटक पटक सरकारमा गएको, जुन सरकारमा पनि राप्रपा सहभागी भएको पनि जनताले मन पराएन। त्यसकारण यो पटक हामी त्यो गल्ती नदोहोऱ्याउने पक्षमा छौँ। 2074 को पहिलो सङ्घीय निर्वाचनले नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनलाई झण्डै 2/3 मत दिएको थियो। संघीयताको कार्यान्वयनसँगै विकास र समृद्धिको सङ्कल्प थियो वाम गठबन्धनको। जनताले पनि यही आशा अभिलाषा राखेर वाम गठबन्धनलाई अद्भुतपूर्व विश्वासको मत दिए। तर जब ओली नेतृत्वमा वाम सरकार बन्यो त्यसैका मितिदेखि वाम सरकारमा ग्रहण लाग्न थाल्यो। जनतातिर मुख फर्काउनु पर्ने कम्युनिस्ट नेतृत्वको सरकारले विडम्बना कम्युनिस्ट नेताहरू पद र प्रतिष्ठाको माखे स्वार्थमा च्याखे थाप्न थाले। जनता महामारीले आक्रान्त थिए। देशमा गरिबी र बेरोजगारी झन बढिरहेको थियो। सिटामलको अभावमा जनता आत्महत्या गर्न बाध्य थिए। आँधीझै फैलियो त्यो कोरोना महामारीमा कम्युनिस्ट नेतृत्वको सरकार रमिते बन्यो। ओली सरकार रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ जस्तै गरी हेरिरह्यो। बालुवाटारमा ठुला भोज पार्टीको आयोजना भई जनतालाई कोरोनाको खोप दिनुपर्ने सरकारले बेतुकका अभिव्यक्ति दिएर लोक रमिता देखाइरह्यो। उखान र टुक्काकै बलमा सत्ता सञ्चालन गर्ने मात्रै होइन, राज्यका मुख्य अङ्ग नै कब्जा गरी अध्यादेशको शासन सुरु गर्यो। उता प्रतिपक्ष पनि के कम, जनताको यी जल्दा बल्दा समस्याप्रति ऊ पनि गम्भीर भएन र थिएन पनि। ओली सरकारको गतिविधिलाई पर्ख हेरमै दिन गुजार्यो कङ्ग्रेसले पनि। त्यसैले गर्दा मुख्य दलप्रति जनता वाक्क दिक्क भई। पटक पटकको आन्दोलनमा होस् या आम निर्वाचनमा जनताले दिएको त्यो अद्भुतपूर्व साथलाई धोखा दिए उनीहरूले। मुख्य दलहरूको यही धोखाधडीले राप्रपा जस्ता शक्तिलाई जनताले मत दिएको बताउँछन् राजनीतिक विश्लेषक देवेश झा। राप्रपालाई पहिले पनि जनमत प्राप्त भएकै हो। तपाईँले 46 सालको परिवर्तनपछि 2टा राप्रपा बन्यो, तर त्यसपछि जब 2 राप्रपा मिलेर एउटै शक्तिको रूपमा आए त्यतिखेर पनि 20 सिट जितेर आएको थियो।
पछिल्लो समयमा राप्रपा नेपाल कमल थापाको नेतृत्वमा 25 सिट समानुपातिकमा जितेर आएकै हो। त्यसैले यो कुनै अचम्म लाग्ने कुरो होइन। राप्रपाको नेताहरू आपसमा विभाजित हुँदा उसको भोट घटेर जान्छ, किनभने उसको पनि 10% हाराहारीमा उसको भोट ब्याङ्क छ। त्यो फेरि डिभाइड भएको छ, त्यति मात्रै हो। अहिले फेरि राप्रपा एक ठाउँमा जुटेको छ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, राजेन लिङ्गदेन समेतको यो एक ठाउँमा जुटेकोले अहिले राप्रपा युनिफाइड भएको कारणले फेरि परिणाम आएको छ। राप्रपा लगायतका दलहरूलाई यसपटक जनताले रुचाएका छन्। यो मुद्दाको कारण भने होइन, किनकि जनता सधैँ परिवर्तनको पक्षमा हुन्छन्। कुनै पनि इतिहासको पुनरावृत्ति हुँदैन, बरु विकास भएर अघि बढ्छ। जनताको बलमा फालिएको राजतन्त्रको पुनर्स्थापना लगभग असम्भवै छ। तैपनि यिनै मुद्दा लिएर राप्रपा राष्ट्रिय शक्ति बनेको पक्का हो। यद्यपि राप्रपा सत्तामा पुगेपछि उसले जनतासँग गरेको वाचा कति पुरा गर्छ या गर्दैन त्यो भावी दिनमै थाहा होला। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय शक्ति बनेको छ। प्रत्यक्षमा 7 सिट जितेर संसदमा उसको दर्बिलो उपस्थिति हुने देखिएको छ। राप्रपाको पुनः उदय, लिङ्गदेनको नयाँ नेतृत्व र मुद्दाले भन्दा पनि मुख्य दलहरूको शासकीय विकृति र व्यतिथिको उपज नै देखिन्छ। राप्रपाको उचाइ बढेको छ भने मुख्य दलहरू खिएका छन्। राप्रपाको पुनः उदयसँगै राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको छ, जुन मुख्य दलका लागि चुनौती बनेको छ। अझै पनि मुख्य दलहरूले विरासतको ब्याज खाएर राजनीति धान्ने सोचेका छन् भने उनीहरूको भावी दिन अझै चुनौतीपूर्ण हुनेछन्। यसर्थ परिवर्तनको वाहक आफू भएको दावी गर्ने यी दलहरूले आफूभित्र पनि परिवर्तन गर्न पुनर्विचार गर्ने कि? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।